नमस्कार, दिउँसोको सत्य तथ्य न्यूज बुलेटिनमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्यूज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ दिउँसोको सत्य तथ्य न्यूज बुलेटिन। बुलेटिनको सुरुमा मुख्य समाचार। ललितपुर स्थित अक्सिजन प्लान्टमा विस्फोट हुँदा 1 जनाको मृत्यु, 7 जना घाइते। घटनास्थल अझै भयावह। ललितपुर स्थित अक्सिजन प्लान्टमा भएको विस्फोटको छानबिन गर्न गृहमन्त्री खाँडको निर्देशन। गठबन्धनभित्र स्वस्थ प्रतिस्पर्धाको ठाउँ बाँकी राख्दै आफूहरूको प्राथमिकता तालमेलमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। आजबाट गौतम बुद्ध विमानस्थलको नयाँ धावन मार्गबाट उडान अवतरण सुरु। सिराहामा बस र ट्रक आपसमा ठोकिँदा 31 जना घाइते। स्थानीय तह निर्वाचनको आचार संहिता विपरीत कपिलवस्तुका शिक्षकहरू चुनावी प्रचारमा। रुससँग युद्ध अन्त्यका लागि भएका वार्ता असफल हुन सक्ने भारत भ्रमणमा आएका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको टिप्पणी। र नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वे ए टिमसँग यही वैशाख 17 गते 1 दिवसीय र T20 श्रृङ्खला खेल्दै। अब समाचार विस्तारमा। ललितपुरको औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा विस्फोट हुँदा 1 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। 1 जना घाइतेको अवस्था गम्भीर छ। घटनास्थलमा पुग्नुभएका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायका अनुसार घटनास्थल हेर्दा निकै शक्तिशालीका साथ विस्फोट भएको अनुमान गर्न सकिन्छ। मानिसका शरीरका टुक्रा 300 मिटर परसम्म पनि भेटिएको छ। उद्योगको छाना केही बाँकी छैन। उहाँले भन्नुभयो, धेरै नै इनर्जीका साथ विस्फोट भएको देखिन्छ। घटनास्थलको अवस्था निकै भयावह देखिन्छ। टाढा टाढाका घरहरूमा सिसा पनि फुटेका छन्। घाइतेहरूलाई प्रहरीले तत्कालै उद्धार गरेर अस्पतालमा पठाएको उहाँले बताउनुभयो। उद्योग सञ्चालकका अनुसार विस्फोट हुने बेलामा 10 जना कार्यरत थिए। 2 जना उद्योग सञ्चालकको सम्पर्कमा आएका छैनन्। 1 जनाको मृत्यु भइसकेको छ। 7 जना घाइतेहरू अस्पतालमा छन्। गम्भीर घाइते 1 जनाको खुट्टा चुँडिएको छ। उनको पाटन अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको B&B र पाटन अस्पतालमा उपचार भइरहेको छ। अक्सिजन भर्ने क्रममा आज बिहान 10 बजे सगरमाथा अक्सिजन प्लान्टमा 81 विस्फोट भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले बताउनु भयो। अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ। हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्ट नै अक्सिजनको सिलिन्डरमा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। सामान्यतया हेर्दाखेरि पछिल्लो कहीँ यस्तो उदाहरण छैन। मैले सोधेँ, यत्रो उदाहरण छैन। तर यस्तो उदाहरण यस बेला भयो। पहिलो यदि हो भने कारण त अझ सिरियस ढङ्गले खोज्नुपर्छ भन्ने हामीलाई लागेको छ। उहाँले घटनाको विस्तृत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। के कमजोरी भयो भन्ने कुरा थप अनुसन्धानबाट खुल्दै जाला। हामीले गम्भीर रूपमा अनुसन्धान गर्छौँ। घटनास्थलमा प्रमुख जिल्ला अधिकारी उपाध्याय सहित ललितपुर प्रहरी प्रमुख शाह, राष्ट्रिय अनुसन्धान विभाग र विपद व्यवस्थापनको टोली समेत पुगेको छ। गृहमन्त्री बालकृष्ण खाँडले ललितपुरको औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा भएको विस्फोटको छानबिन गर्न निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले गृह सचिव टेक नारायण पाण्डे, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षक यज्ञ विनोद पोखरेल र सशस्त्र प्रहरीका ललितपुर प्रमुख उपरीक्षक विकास घिमिरेलाई घाइतेको तत्काल उद्धार गर्न र घटनाको छानबिन गर्न निर्देशन दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका दलहरूबीच केन्द्रमा भएको तालमेलको मर्म र भावनालाई आत्मसात गरी देशैभर गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। सहमति नभए मित्रवत प्रतिस्पर्धा गर्ने भनिए पनि तालमेललाई नै प्राथमिकता दिनुपर्ने उहाँको जोड छ। आज धनगढी विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै प्रचण्डले भन्नुभयो, कहीँ कतै त्यस्तो समस्या पर्यो भने गठबन्धनभित्र स्वस्थ प्रतिस्पर्धाको ठाउँ पनि हामीले बाँकी राखेका छौँ, तर त्यसको अर्थ आफू आफैमा प्रतिस्पर्धामा प्राथमिकता दिने भनेको होइन।
प्राथमिकता तालमेलमा नै हो। उहाँले केन्द्रमा गरेको तालमेलको मर्म र भावनालाई आत्मसात गरी देशैभर गठबन्धन गरेर अगाडि बढ्ने तयारी भइरहेको समेत बताउनुभयो। वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएरै छाड्ने बताउनुहुँदै उहाँले भन्नुभयो, यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने, व्यापक जनसहभागिता सुनिश्चित गर्ने र लोकतन्त्रको अभ्यासलाई नयाँ स्तरमा उठाउने आवश्यकता छ। निर्माण सम्पन्न भएको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा आजबाट जहाजको उडान र अवतरण सुरु भएको छ। एरो थाई कम्पनीबाट विमानस्थलको क्यालिब्रेसन उडान भइसकेपछि यसको रिपोर्ट नेपाल नागरिक उड्डयन प्राधिकरणले आफ्नो प्रणालीमा प्रकाशित गरेको थियो। यस्तो रिपोर्टका आधारमा उडान र अवतरणसँग सम्बन्धित प्रणालीहरू नयाँ धावन मार्गमा आधारित भएर वायु सेवा कम्पनीहरूले आफ्नो वायुयानमा अपलोड गर्दछन्। यस्तो समयावधि 42 दिनको राखिएको हुन्छ। सोही अनुसार नयाँ धावन मार्ग बिहीबारबाट सञ्चालनमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। नयाँ प्रणालीले अब पुरानो धावन मार्गलाई चिन्दैन। उहाँले भन्नुभयो, सोही अनुसार आजबाट स्वाभाविक रूपमा नयाँ धावन मार्ग प्रयोगमा ल्याइएको हो। अब यो विमानस्थलमा आन्तरिक तथा बाह्य सबै प्रकारका जहाजले उडान तथा अवतरण गर्न सक्छन्। आज बिहान यति एयरलाइन्सको जहाज नयाँ धावन मार्गबाट काठमाडौँका लागि उडेको थियो। सिराहा पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको गोलबजार नगरपालिका 4 चौहर्वामा यात्रुवाहक बस र ट्रक एक आपसमा ठोकिँदा 31 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ जन्ती बोकेर फर्किरहेको ना 6ख 8201 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको को 1ख 5434 नम्बरको ट्रक एक आपसमा ठोकिएको हो। घाइतेहरूमा महोत्तरीको भङ्गहा नगरपालिका 3 टिकुलियाका 44 वर्षीय सुनिल सिंह, 65 वर्षीय महेन्द्र चौधरी, गौशाला नगरपालिकाका 45 वर्षीय लालो चौधरी, धनुषाका 12 वर्षीय अर्जुन चौधरी, दुवै गाडीका चालक लगायत 31 घाइते भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। दुर्घटनामा घाइते सबैको अवस्था सामान्य रहेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रमुख इन्स्पेक्टर राजु केसीले जानकारी दिनुभयो। उनीहरूको स्थानीय लाइफ लङ हस्पिटल र गोलबजार हेल्थ केयर सेन्टरमा उपचार भइरहेको छ। पश्चिमबाट आइरहेको ट्रकले अर्को गाडीलाई उछिन्ने क्रममा दुर्घटना भएको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। स्थानीय तह निर्वाचनको आचार संहिता विपरीत कपिलवस्तुमा शिक्षकहरू चुनावी प्रचारमा हिँड्ने गरेको पाइएको छ। कृष्णनगर नगरपालिका वडा नम्बर 11 सरफरको नेपाल राष्ट्र आधारभूत विद्यालयका प्रधानाध्यापक प्रहलाद पाण्डे कपिलवस्तु नगर प्रमुखका एमाले उम्मेद्वार कुणाल प्रताप शाहको प्रचार प्रसारमा खटिएका छन्। विद्यालयको कामकाज प्रभावित हुने गरी नै निर्वाचन आचार संहिता विपरीत चुनावी प्रचारमा खटेका पाण्डे नेपाल शिक्षक सङ्घ कृष्णनगर नगर कमिटीका अध्यक्ष पनि हुन्। निर्वाचन आयोगले सरकारी कर्मचारीले कुनै पनि दल र नेताको प्रचार प्रसार गर्न नहुने निर्देशन गरे पनि नेकपा एमालेका नेताको प्रचारमा गाउँ घुमेर भोट माग्दै हिँडे पनि सम्बन्धित निकाय मौन बसेको स्थानीय बासिन्दाको गुनासो छ। बिहीबार सुनको मूल्य तोलामा 300 रुपियाँले बढेको छ। चाँदीको मूल्य घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापामाल सुनको मूल्य प्रति तोला 1,09,000 रुपियाँ तोकिएको छ। यस्तै तेजाबी सुनको मूल्य 1,04,000 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य 1,380 रुपियाँ कायम भएको छ। बुधबार छापावाल सुन 1,06,000 र तेजाबी सुन 1,01,000 रुपियाँमा खरिद बिक्री भएको थियो। यस्तै हिजो चाँदी प्रति तोला 1,385 रुपियाँमा खरिद बिक्री भएको थियो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुससँग युद्ध अन्त्यका लागि भएका वार्ता असफल हुन सक्ने बताएका छन्। भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुअघि सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री जोन्सनले रुसले राजधानी किभमा ताजा हमला गर्न सक्ने बताए। भारत भ्रमणका क्रममा युक्रेन युद्धबारे भारतको तटस्थता अन्त्य गर्न भारतीय समकक्षीलाई प्रोत्साहन गर्ने उनले बताए। तर भारतले रुससँगको लामो समयदेखिको सम्बन्ध तोड्ने सम्भावनालाई भने उनले अस्वीकार गरे। प्रधानमन्त्री नरेन्द्र मोदी र जोन्सन बीच शुक्रबार नयाँ दिल्लीमा भेटवार्ता हुँदैछ। भेटका क्रममा जोन्सनले आफ्ना भारतीय समकक्षीलाई रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिन मोदीलाई मनाउन प्रयास गर्ने अनुमान गरिएको छ। मैले युक्रेनको बारेमा नरेन्द्र मोदीसँग कुरा गरिसकेको छु र वास्तवमा भारतीयहरूले बुचामा भएको घटनाको निन्दा गरेका छन्, उनले भने। प्रधानमन्त्री जोन्सनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग व्यवहार गर्नु भनेको गोहीसँग बार्गेनिङ गर्नु जस्तै भएको बताए। रुसले पछिल्लो समय आफ्नो सम्पूर्ण बल पूर्वी युक्रेनमा केन्द्रित गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पूर्वी युक्रेनबाट रुसी सेनालाई हटाएको आफूले हेर्न चाहेको उनले बताए।
र नेपाली राष्ट्रिय क्रिकेट टिमले जिम्बाब्वे ए टिमसँग यही वैशाख 17 गते हुने 1 दिवसीय र T20 श्रृङ्खला खेल्दैछ। नेपालले पहिलो पटक अफ्रिकन राष्ट्र जिम्बाब्वेको ए टिमसँग श्रृङ्खला खेल्न लागेको हो र दुवै फर्म्याटको श्रृङ्खला कीर्तिपुर स्थित TU मैदानमा हुनेछ। नेपालले मुख्य प्रशिक्षक पुवुदु दासानायके क्यानाडाबाट फर्किएपछि श्रृङ्खलाका लागि तयारी सुरु गर्ने नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिनुभयो। गत चैतमा कीर्तिपुरमा भएको T20 त्रिकोणात्मक श्रृङ्खलाको उपाधि जितेपछि पुवुदु आफ्नो देश क्यानाडा गएका थिए। पुवुदु शुक्रबार नेपाल फर्कने कुरा छ। त्यसपछि नेपाली टिमको प्रशिक्षण सुरु हुने मल्लले भन्नुभयो। खेलाडीहरू सबै खेलिरहेकाले प्रशिक्षणका लागि सजिलो हुनेछ। चैतमा पपुवा न्युगिनी विरुद्धको 1 दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला र पपुवा न्युगिनीसँगै मलेसिया सहितको T20 श्रृङ्खलाको लागि नेपालले टोली घोषणा गर्दै युवा खेलाडीहरूलाई अवसर दिएको थियो। यसपटक नेपालले जिम्बाब्वे ए टिमसँग पनि 2 फर्म्याटको क्रिकेट खेल्दैछ। त्यसका लागि नेपालको 2 फरक टिम छनौट गरिने सम्भावना रहेको मल्लले जानकारी दिनुभयो। कप्तान, प्रशिक्षक र सिलेक्टरको सल्लाहमा टिम छनौट गरिने मल्लले बताउनुभयो। जिम्बाब्वे ICC T20 विश्वकप ग्लोबल क्वालिफायरको तयारीमा रहेकाले विभिन्न देशसँग श्रृङ्खला खेल्न लागेको हो। नेपालमा ए टिम आउँदा जिम्बाब्वे 11ले दक्षिण अफ्रिकाको ए टिमसँग घरेलु मैदानमा श्रृङ्खला खेल्दैछ। हवस् त दिउँसोको सत्य तथ्य न्युज बुलेटिन अहिलेलाई सकियो। बेलुकीको सत्य तथ्य न्युज बुलेटिनमा हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।